नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्वेशन्सको पार्ट 1 को एक्सरसाइज गर्दैछौँ। हामीले क्वेशनको पार्ट 1 को ग्रामेटिकल रुलको भिडियो अनि पार्ट 2 को एक्सरसाइज तल लिङ्कमा दिएका छौँ, तल डिस्क्रिप्सनमा दिएका छौँ, त्यो तपाईले हेर्न सक्नुहुन्छ। ल ढिला नगरी सुरु गरौँ। यहाँनिर जो छ, जोको चाहिँ टाउको काटिएछ है त। यहाँ म आफै बनाइदिन्छु। ल दिस वान इज जो। ल अब यहाँनिर के छ त, आस्क जो क्वेसन। अब क्वेसनलाई चाहिँ जोलाई चाहिँ क्वेसन सोध्नु पर्यो। 1 मा के छ त, वेयर छ, लिभ छ। यहाँनिर यतापट्टि इन म्यानचेस्टर भनेको छ। वेयर डु यु लिभ, अथवा अब यहाँ लिभ छ। अब यहाँनिर कहाँबाट छौ भन्दाखेरि वेयर आर यु फ्रम भनेर पनि सोध्न मिल्छ हैन। हो यस्तै गरी 2 बोर्न देयर भनेपछि नो आई वाज बोर्न इन लन्डन। के तिमी त्यहाँ जन्मेका थियौ भनेर चाहिँ सोधेको छ भनेपछि where you born there, where you born there भनेर हामीले क्वेसन सोध्यौँ। उसले एन्सरमा के दियो, नो आई वाज बोर्न इन लन्डन भनेर भन्यो। 3 म्यारिड भनेको के तिम्रो विवाह भयो अथवा के तिमी विवाहित हौ भनेर भन्दाखेरि यस भन्यो हैन। भन्दाखेरि अब प्रेजेन्टमा सोध्नु पर्यो, आर यु म्यारिड, आर यु म्यारिड भनेर सोध्यो। उसले यस भन्यो। 4 हाउ लङ, अब कति वर्ष भयो म्यारी, उसको विवाह भएको 17 वर्ष भएछ। अब तपाईँले हाउ लङमा सोध्नु पर्यो, हाउ लङ ह्याभ यु बिन म्यारिड, ह्याभ यु बिन म्यारिड भनेर सोध्नु पर्यो। 5 अब के चाहिँ गर्छौ त, तिम्रो पेसा के हो भन्दाखेरि उसले आई एम अ जर्नलिस्ट भनेर भन्यो। वाट डु यु डु, वाट डु यु डु, सिम्पली तपाईँले वाट डु यु डु भनेर सोध्नुभयो भने उसले रिप्लाई के दिन्छ, आई एम अ जर्नलिस्ट। 6 अब तिम्रो वाइफ के चाहिँ गर्छ त भन्दाखेरि सी इज अ डक्टर। वाट डज यर वाइफ डु, वाट डज यर वाइफ डु। त्यस्तै गरी 7 अब कतिवटा चिल्ड्रेन छ त, फर्स्टमा त चिल्ड्रेन छ भनेर सोधेको छ, अनि चाहिँ कतिवटा भनेर सोधेको छ हैन। त्यसपछि के लेख्नुहुन्छ त, डु यु ह्याभ एनी चिल्ड्रेन्स अथवा डु यु ह्याभ एनी चिल्ड्रेन मात्रै पनि लेख्न सक्नुहुन्छ, अथवा ह्याभ यु गट एनी चिल्ड्रेन अथवा ह्याभ यु गट चिल्ड्रेन भनेर मात्रै पनि सोध्नुहुन्छ। अब 12 and 15 अब ती छोराछोरीहरू कति वर्षको भयो त भनेर सोध्नु भएको छ। हाउ ओल्ड आर दे, हाउ ओल्ड आर दे, सिम्पली हाउ ओल्ड आर दे भनेर सोध्नुभयो भने पुग्यो। ठिक छ। अब सेकेन्डमा हेरौँ। सेकेन्डमा मेक क्वेसन्स विथ हु अर वाट। हु र वाटले चाहिँ हामीले क्वेसन बनाउनु पर्यो। यो 14वटामा दुईवटा गरिदिएको छ, त्यही पनि हेरौँ ल। 1 समबडी हिट मी, हु हिट यु भनेर सोधेको छ। अब कसले हिर्कायो त, समबडी। 2 आई हिट समबडी, हु डिड यु हिट भनेर यसरी दिएको छ। अब अरू हामीले गर्नु पर्यो। 3 नम्बर समबडी पेड द बिल भनेको हु पेड इट अथवा हु पेड द बिल, हु पेड द बिल भनेर क्वेसन सोध्न सक्नुहुन्छ। हु पेड द बिल। यसपछि 4 आइ एम वरिड अबाउट समथिङ भनेपछि के को लागि वरिड छौ त, वाट आर यु वरिड अबाउट, वाट आर यु वरिड अबाउट। 5 something happened, अब के चाहिँ भयो त, what happened, simply what happened। 6 Diana said something, अब डियानाले के चाहिँ भन्यो त भन्दाखेरि what did she say अथवा what did Diana say, what did she say, she said। 7 this book belongs to somebody, अब who does it belongs to अथवा who does this book belong to, who does it belong to भनेर भन्न सक्नुहुन्छ।
हुन्छ 8 somebody lives in that house अब को बस्छ त भनेर सोध्नु पर्यो who lives there अथवा who lives in that house भनेर भन्न सक्नुहुन्छ 9 I fell over something what did you fall over फेल छ भनेदेखि पास्टमा सोध्नु पर्यो what did you fall over 10 something fell off the shelf भनेको यहाँनिर पनि फेल नै छ भनेदेखि अब यहाँनिर त what something भनेपछि what fell off the shelf 11 this word means something what does it mean अथवा what does this word mean what does this word mean यहाँनिर means छ सिम्पल प्रेजेन्टमा छ यहाँनिर does लेख्यौँ अनि यहाँनिर mean मात्र लेख्यौँ 12 Sarah was with somebody who was she with who was Sarah with who was she with 13 I'm looking for something भनेपछि के को लागि खोज्दैछौ त के खोज्दैछौ त what are you looking for what are you looking for what are you looking for 14 Emma reminds me of somebody who does Emma remind you of अब यहाँनिर what लाग्ने कहीँ छ त छैन नि who does she remind you of बस ठ्याक्कै यसको एन्सर भन्दाखेरि Emma reminds me of somebody यसरी हामीले गर्न सक्छौँ अब नेक्स्ट वान put the words in brackets in correct order भनेर छ यहाँनिर चाहिँ जम्बल यताउति गरेर दिएको छ हामी चाहिँ क्वेसनमा मिलाएर लेख्नु पर्यो 1 नम्बर when was built this house भनेर भनेको छ अब when was this house built भनेर सजिलो छ गर्नु 2 how cheese is made अब how cheese is made हुन्छ त हुँदैन यो ठ्याक्क अगाडि आउँछ is चाहिँ अगाडि आउँछ how is cheese made यसपछि 3 why shoe working isn't today अब isn't त लास्टमा आएछ isn't यहाँनिर आउँछ सेकेन्डमा why isn't Sue working today 4 what time arriving your friends are अब what time ठिक छ are अगाडि आउनु पर्यो what time are your friends arriving ल arriving लेख्न लाग्यो कता पुग्यो है थिचेर ओके अब नेक्स्ट वान 5 why was cancelled the meeting यो पनि यसो सुन्दाखेरि त सेन्स त आउँछ नि तर त मिलेको छैन अब why was the meeting cancelled why was the meeting cancelled 6 when invented paper was भन्दाखेरि when was paper invented when was paper invented 7 where your parents were born where was and where were your parents born त्यसपछि 8 why you to the party didn't come भनेको छ why didn't you come to the party why didn't you come to the party especially 9 how the accident did happen firstमा how did the accident
happen. यस्तै गरी 10 why happy you aren't, है ठ्याक्कै why aren't you happy, why aren't you happy. यसपछि 11 how many speak can languages you भन्दाखेरि के हुन्छ त how many जताको जस्तै अब how many can अगाडि आयो how many languages can you speak. ठिक छ, यसरी तपाईले गर्न सक्नुहुन्छ. अब लास्ट वान राइट नेगेटिभ क्वेशन्स फ्रम वर्ड्स इन द ब्र्याकेट. इन इच सिचुएसन यु आर सरप्राइज. ल हरेक सिचुएसनमा हामी सरप्राइज भएको रहेछौँ. ल हामी सरप्राइज भएको नै छौँ भनेर सपोज गरौँ है त. ल 1 नम्बर हेरौँ. 1 एले भन्यो वी वन्ट सी लिसा दिस इभिनिङ. बी वाइ नट, इजन्ट सी कमिङ आउट विथ अस भनेर सोधेको छ. 2 I hope we don't meet Luke tonight. B why you not like him भनेर भनेको छ. अब के चाहिँ हुन्छ त तपाईले माथि सुन्नु पर्यो. के चाहिँ सुन्नुहुन्छ त डोन्ट यु लाइक हिम भनेर सोध्नुहुन्छ. डोन्ट यु लाइक हिम के तिमीलाई ऊ मन पर्दैन र भनेर सोध्यो, सुन्नु भयो हैन. 3 को ए डोन्ट गो एन्ड सी दैट फिल्म. वाइ नट के त्यो फिल्म राम्रो छैन र. अब एले भन्यो नजाऊ त्यो फिल्म हेर्नको लागि भनेर भन्यो. अब तपाईले सोध्नुभयो किन र त्यो फिल्म राम्रो छैन र भनेर सोध्नुहुन्छ. अब इट नट गुड भनेको छ भनेदेखि इजन्ट इट गुड भनेर सोध्नुभयो. के त्यो फिल्म राम्रो छैन र भनेर सोध्नुभयो. 4 आई विल ह्याभ टु बरो सम मनी हैन. अब मलाई चाहिँ केही पैसा उधारो चाहियो भनेर एले भन्यो. बीले किन यु नट ह्याभ एनी भनेर छ यहाँनिर जम्मल छ हैन. भनेको तिमीसँग पैसा छैन र भनेर भनेको छ. भन्दाखेरि डोन्ट यु ह्याभ एनी भनेर सोध्नुभयो कुरा हामीले नेगेटिभमा. डोन्ट यु ह्याभ एनी अथवा के पनि हुन्छ भन्दाखेरि ह्याभन्ट यु गट एनी पनि लेख्न सक्नुहुन्छ है त. ल हेर्नुहोस् त 4 को फेरि एकचोटि हेरौँ. एले भन्यो आई विल ह्याभ टु बरो सम मनी. मलाई केही पैसा उधारो लिनुपर्नेछ भनेर भन्यो. बीले किन तिमीसँग पैसा छैन र भनेर सोध्यो. डोन्ट यु ह्याभ एनी मनी, डोन्ट यु ह्याभ एनी भनेर सोध्यो. हो यति भएपछि भयो. अब यो भिडियोलाई यति नै. तपाईँलाई कस्तो लाग्यो, तपाईँले के बुझ्नुभयो बुझ्नु भएन हामीलाई कमेन्ट गरेर भनिदिनु होला. र केही सल्लाह सुझाव जिज्ञासाहरू छ भने डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा कल गरेर पनि भन्न सक्नुहुन्छ, हामीलाई कमेन्ट गरेर पनि भन्न सक्नुहुन्छ. त्यति भन्दै क्वेसनको पार्ट 1 पार्ट 2 को सबैको लिङ्क हामीले डिस्क्रिप्सनमा दिएका छौँ. त्यो भिडियो तपाईँले हेर्नुभयो भने तपाईँलाई क्वेसनमा केही समस्या आउँदैन होला भन्ने आशा गर्छौँ. तर आयो भने पनि हामी छौँ नि हैन, टेन्सन किन लिने. सो थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. जय चन्द्र सूर्य.